त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्तीकरणी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त हो होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ, यसलाई चाहिँ कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्तीकरणले चाहिँ नि अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नि क्याटेगोरीहरू के हुनसक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा चाहिँ यो इन्ट्रेस्टिङ रहेछ, सर्वोच्च अदालतले पनि नेपाल कानुन पत्रिकामा प्रकाशित भएको छ, नजिरहरू छ, निर्देशनात्मक आदेश जारी गरेको रहेछ जस्तो यो मुद्दाहरूमा चाहिँ नि गलत अनुसन्धान अनि अनुचित अभियोजनको कारणले गर्दा थुनामा लामो समय बस्नु पर्यो अनि त्यसपछि अन्तिम फैसला हुँदाखेरि चाहिँ निर्दोष साबित भयो भनेपछि त्यो बिचको समयमा जो मान्छेले पीडा भोग्नु पर्यो त्यसको क्षतिपूर्ति कसले दिने त? सुप्रिम कोर्टले चाहिँ यो निर्देशनात्मक आदेश पनि जारी गरेको रहेछ न्यायोचित क्षतिपूर्ति प्रदान गर्नु भनेर, त्यसको बारेमा कानुन त बनाउनु पर्यो नि त। त्यसैले कोही व्यक्तिले अनाहकमा लामो समय जेल बस्नुपर्छ त्यो पनि अनुचित अभियोजनका कारणले र गलत अनुसन्धानका कारणले भने, त्यसमा पनि अब राज्यले मेरो विचारले ध्यान पुर्याएर कानुन निर्माण गर्नुपर्छ। यसको लागि पनि हाम्रो समितिले केही सुझावहरू दिएछन् किनभने धेरै उदाहरणहरू अब हाम्रै नेपालमा पनि ताजै छ। तर एउटा घटना मैले भर्खर सम्झेँ, त्यो इलामको एकजना बुवा हुनुहुन्थ्यो, लगभग 60 वर्ष, दुर्गा तिमसिना नाम गरेको 60 वर्षको बुवा भारतको चाहिँ कोलकत्तामा दमदम जेलमा बसेर 40 वर्ष जेलमा बसेर र निर्दोष भनेर फैसला भएपछि इलाम आउनुभएको घटना चाहिँ हामीले देखेका थियौँ। तर त्यो नेपालमै पनि त्यस्ता घटनाहरू पर्याप्त मात्रामा छन्, त्यसैले यो कुरालाई पनि एड्रेस गर्नको लागि हाम्रो समितिले कहीँ कतै राखिदियोस् भन्ने म चाहन्छु। अर्को कुरा चाहिँ नि हाम्रो यहाँ धेरै सुझावहरू छन् जसमा अब एउटा सुझाव चाहिँ मेरो विचारले जस्तो गभर्मेन्टले चाहिँ यो एजुकेसन ट्रेनिङ र अब युवाहरूलाई चाहिँ नि इन्गेजमेन्ट गर्ने व्यवसायहरू गर्ने क्षेत्रहरूलाई चाहिँ सहज बनाइदिनु पर्यो कि। मलाई लागेको हाम्रा संरचनाहरू यति कम्प्लिकेटेड छन्, युथहरू कुनै काम गर्छु नि भनेर हौसला लिएर जाँदाखेरि कतिपय अवस्थामा हाम्रो ब्युरोक्रेटिक प्रोसेसहरू होइन अनि यो समाजको चाहिँ हाम्रो कानुनी जटिलताहरू यो सबै कुराले दिक्क बनाउँछ मान्छेलाई। अनि खानु त पर्यो, आफ्नो जीविका त चलाउनु पर्यो, अनि गलत बाटोमा जाने पनि हुन्छ। त्यसैले मेरो विचारले राज्यले अलिकति बढी युवा मैत्री नीतिहरू लिनको लागि चाहिँ ढिलाइ गरेको हो कि, यसमा अलिक फ्लेक्सिबिलिटी आउने किसिमले हाम्रा चाहिँ ब्युरोक्रेटिक प्रोसेसहरू जहाँ चाहिँ नि जनताले दैनिकी रूपमा चाहिँ नि सेवा लिनुपर्ने हुन्छ ती ठाउँहरूको प्रोसिजियरहरूलाई चाहिँ सरल र सजिलो झन्झट रहितको बनाउनको लागि चाहिँ अलिक बढी सरकारलाई झकझक्याउनु पर्ने चाहिँ यसलाई हामीले केही गरी लेखेर भाषा मिलाएर यो सुझाव दिँदाखेरि पनि एकदमै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।